नमस्ते मेरो सम्पूर्ण भ्युअर्स र मेरो स्टुडेन्ट्सहरूलाई र मेरो नाम नर्देन लामा हो म एउटा इन्जिनियरिङ कलेजको लेक्चरर आइआइटिएन र गेट र्याङ्क होल्डर पनि हो तपाईँले मेरो च्यानललाई फलो गर्नु भइरहेको छ भने तपाईँलाई थाहै छ होला कि यो एक दुई दिनमा मैले तपाईँहरूको निम्ति भिडियोजहरू अपलोड गर्नु सकेको थिइनँ कारणवश मेरो अलिकति मेरो हेल्थ वाइज अस्वस्थ भएको कारणले गर्दाखेरि मेरो अलिकति बिरामी भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको निम्ति भिडियोजहरू अपलोड गर्नु सकेको थिइनँ र म आज तपाईँहरूको निम्ति भिडियोजहरू स्टार्ट गर्नेछु जुन चाहिँ हामीले कन्टिन्युएसन गरिरहेको थिएँ म्याथमेटिक्स क्लास इलेभेनको म्याथमेटिक्समा हामीले प्याराबोला गर्दै थिएँ र क्लास ट्वेल्भको फिजिक्समा हामीले इलेक्ट्रिक पोटेन्सियल गरिरहेको थिएँ र तपाईँहरूलाई यो भिडियो मार्फत यही भन्न चाहन्छु कि आज म तपाईँहरूको निम्ति जुन चाहिँ हामीले क्लास ट्वेल्भको म्याथमेटिक्सको सम्पूर्ण सिलेबस जुन चाहिँ मैले तपाईँहरूको निम्ति कम्प्लिट गराइदिइसकेको छु 3 months भित्रमा जुन चाहिँ कुनै पनि इन्स्टिट्युट या कुनै पनि स्कुलले साल लगाउँछ मैले त्यो तपाईँहरूको निम्ति 3 months नै कम्प्लिट गरिदिइसकेको छु र त्यो सम्पूर्ण चिजहरू क्लास ट्वेल्भको म्याथमेटिक्सको प्रोबेबिलिटी लिनियर प्रोग्रामिङ क्यालकुलस 3D ज्योमेट्री त्यो पछि तपाईँको इक्वेजन अफ अ लाइन इन 3D स्पेस प्लेनहरू जुन चाहिँ सम्पूर्ण चिजहरू छ त्यो मेरो च्यानलको प्लेलिस्टमा तपाईँले पाइहाल्नुहुनेछ र जुन चाहिँ हामीले कन्टिन्युएसन क्लास ट्वेल्भको फिजिक्स पनि गर्दै आइरहेको थियो र क्लास इलेभेनको म्याथमेटिक्स जुन चाहिँ ट्रिग्नोमेट्रीहरू पनि थियो त्यो सम्पूर्ण चिजहरू मेरो च्यानलको प्लेलिस्टमा तपाईँले पाइहाल्नुहुनेछ र म आज तपाईँहरूको निम्ति यो कुरा भन्नु लागिरहेको छु कि क्लास ट्वेल्भको फिजिक्सको निम्ति मैले धेरैजना भाइ बहिनीहरूलाई डेली अपलोड गरिदिने भन्ने आवेदन गर्नु भइरहेको थियो र म तपाईँहरूको निम्ति त्यो गरिदिनेछु र सो द्याट म जुन चाहिँ हामीले क्लास ट्वेल्भ म्याथमेटिक्स गरेको थिएँ त्यसरी नै म तपाईँहरूको निम्ति क्लास ट्वेल्भको फिजिक्स पनि तिन महिनाको भित्रमा नै त्यसरी सकिदिने म कोसिस गर्नेछु म आफ्नो जोडतोड दिनेछु किन भन्दाखेरि हेर्नुहोस् मेरो पनि कलेजको भाइ बहिनीहरू छ मेरो पनि कलेजको स्टुडेन्ट्सहरू छ उनीहरूलाई पनि आफ्नो मैले टाइम दिनुपर्छ र मैले आफ्नो कलेजको मिटिङ्सहरूको लागि पनि म धेरै नै आउट अफ टाउनहरू गइबस्नुपर्छ त्यसै कारणले अलिकति त्यो तपाईँहरूले पनि बुझिदिनुहोस् र अलिकति नेटवर्कको पनि इस्यु हुन्छ त्यो पनि तपाईँहरूलाई थाहै नै छ कि म डेली अपलोडहरू गरी गर्नु अलिकति साह्रो पर्छ निकै अलिकति झमेलाइ छ नेटवर्कको प्रब्लमले गर्दाखेरि तर पनि म तपाईँहरूको निम्ति कोसिस गरिदिनेछु कि क्लास ट्वेल्भको फिजिक्सको पनि म तपाईँलाई डेलीभन्दा डेली अपलोड गरेर छिटोभन्दा छिटो तपाईँहरू निम्ति सकिदिनुहोस् किन भन्दाखेरि हेर्नुहोस् तपाईँले अगर यो चिजहरू बुझ्नु भएन भने भविष्यमा जुन चाहिँ तपाईँको फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा कलेजको लेभलमा हुनुहुन्छ त्यति बेला तपाईँलाई धेरै साह्रो पर्नेछ अगर यो चिजहरू बुझ्नु भएको छैन सपोज तपाईँले कुलम्स ल क्लास ट्वेल्भकै बुझ्नु भएको छैन भने तपाईँले कलेज लेभलमा तपाईँलाई धेरै साह्रो पर्नेछ त्यति बेला तपाईँलाई यो चिज हुन्छ कि फेरि क्लास ट्वेल्भको फेरि रेफर गर्नुपर्छ त्यसै कारणले अहिले नै मजाले बुझ्नु भएको छ भने त्यति बेला तपाईँलाई साह्रो हुँदै छैन र तपाईँलाई त्यो ल्याक अफ इन्ट्रेस्ट पनि हुँदै छैन किनकि अगर कुनै पनि सब्जेक्टमा तपाईँको ल्याक अफ इन्ट्रेस्ट भयो ल्याक अफ इन्ट्रेस्ट कसरी हुन्छ जब त्यो चिज बुझ्दैन किन बुझ्दैन किनकि हाम्रो बेस ठिक हुँदैन सो अगर त्यसै कारणले गर्दाखेरि ल्याक अफ इन्ट्रेस्ट भयो भने त्यो चिज तपाईँलाई पढ्नु मन लाग्दैन अनि अझै पर्स्यु गर्नु मन पर्दैन स्टडिजहरू सो त्यसै कारणले गर्दाखेरि यो कम्पिटेटिभ वर्ल्डमा तपाईँलाई कतिको साह्रो छ त्यो त म तपाईँलाई भनिबस्ने कुरा आउँदैन कतिको साह्रो छ भनेर सो त्यसै कारणले म तपाईँको जुन पनि एक्जाम्स होस् चाहे तपाईँको बोर्ड एक्जाम्स होस् चाहे त्यो आइआइटी या कम्पिटेटिभ एक्जाम्सहरूको लागि तपाईँ प्रिपेयर गर्नु भइरहेको छ भने कुनै पनि प्रश्न छ मलाई फेसबुक या इन्स्टाग्राममा डिएम गर्नु सक्नुहुनेछ या कुनै पनि हिसाब मिल्दैन त्यसको फोटो क्लिक गरेर मलाई पठाउनु सक्नुहुनेछ ओके सो यो भिडियो आज म यहीँ अन्त गर्दछु र तपाईँहरूलाई आउने बोर्ड एक्जाम्सको लागि बेस्ट अफ लक र सुरु गरौँ आजको हाम्रो टपिकतर्फबाट जुन चाहिँ हामीले कन्टिन्युएसन गर्दै थिएँ यता प्याराबोला र इलेक्ट्रिक पोटेन्सियलको सो यो भिडियोको यहीँ अन्त गर्दछु धन्यवाद